ओके, नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई। म आज पनि कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत एउटा नयाँ पाठ लिएर आएको छु र आशा छ सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ अन्तिमसम्म भिडियोलाई हेरेर धेरैभन्दा धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ। सो अ भेरी वार्म गुड मर्निङ टु अल अफ यु एन्ड आई होप एभ्री वान अफ यु विल लिसन केयरफुल्ली and learn as many things as you can. Alright, so today's class will be concerned with the last unit, okay, of grade 10 social study, and the unit is of course unit 9. okay, you can check in your book as well. Okay, and the lesson is unit 9, let's say lesson 5. okay, it's from unit 9 and it's lesson 6. okay, let me first write on the board unit 9 lesson 6 अर्थात एकाइ 9 पाठ 6 रहेको छ र यो पाठको नाम रहेको छ ग्लोबलाइजेसन एन्ड लोकलाइजेसन। ओके, यसलाई हामी विश्वव्यापीकरण र स्थानीयकरण भन्छौँ। ओके, र भाइ बहिनीहरू यो दुईटा शब्द जुन रहेको छ विश्वव्यापीकरण र स्थानीयकरण भन्ने यो अत्यन्तै चर्चित शब्द र अहिलेको कन्टेम्पोररी वर्ल्डमा चाहिँ अहिलेको समकालीन वर्ल्डमा चाहिँ अत्यन्तै धेरै चर्चाको विषय बटुल्ने शब्दहरू चाहिँ यो ग्लोबलाइजेसन र लोकलाइजेसन हुन्। र यो हामी अब यो कुरा यो लेसनमा चाहिँ विशेष गरेर पहिलो कुरो विश्वव्यापीकरण भनेको के हो है, अर्थात् विश्वव्यापीकरण भन्नाले के बुझिन्छ भन्ने कुरा गर्छौँ। त्यसपछि विश्वव्यापीकरणबाट विश्वमा के कस्तो प्रभाव परेको छ, अर्थात् यसबाट के फाइदा छ के बेफाइदा छ भन्ने बारेमा चर्चा गर्छौँ। र त्यसै गरी अर्को कुरो स्थानीयकरणको पनि कुरा गर्दाखेरि हामी स्थानीयकरण भनेको के हो, स्थानीयकरणबाट के फाइदा हुन्छ वा के बेफाइदा हुन्छ भन्ने बारेमा नै कुराकानी गर्न गइरहेका छौँ। र सबैभन्दा पहिले आजको क्लासमा हामी विश्वव्यापीकरणसँग मात्र केन्द्रित हुनेछौँ। सो विल बी फोकसिङ अन द कन्सेप्ट अफ ग्लोबलाइजेसन इन टुडेज क्लास। ओके, एन्ड इन नेक्स्ट क्लास विल बी टकिङ अबाउट लोकलाइजेसन। सो विल बी टकिङ अबाउट ग्लोबलाइजेसन विदिन दिस अराउन्ड 30 minutes अफ टाइम। अलराइट, सो भाइ बहिनीहरू अब यो विश्वव्यापीकरण भन्ने शब्द चाहिँ विश्व र व्यापीकरण दुईवटा शब्दहरू मिलेर बनेको छ। र विश्वव्यापीकरण भन्नाले वस्तु सेवा सम्पूर्ण सुविधाहरू एउटा कुनै निश्चित ठाउँमा मात्र नरहेर त्यो विश्वको सम्पूर्ण क्षेत्रमा पुग्नु भन्ने बुझिन्छ है त। विश्वव्यापीकरणको अर्थ के हो भन्दाखेरि विश्वभर कुनै पनि सेवा, ओके, वस्तु हैन, अर्थात् भनौँ समग्रमा भन्दाखेरि अर्थतन्त्र भन्छौँ। यो अर्थतन्त्र चाहिँ चलायमान भएर विश्व सामु पुग्नु हैन, सेवा सुविधाहरू चाहिँ एउटा देशमा मात्र सीमित नरहेर विश्व सामु त्यो सेवा सुविधाहरू विस्तार हुनु र एक ठाउँमा कुनै पनि यदि घटना घट्छ भने विश्वका सम्पूर्ण व्यक्तिहरूलाई थाहा हुनु, अर्थात् कुनै सांस्कृतिक सामाजिक आर्थिक राजनीतिक विभिन्न घटनाक्रमहरू चाहिँ एक ठाउँमा मात्र सीमित नरहेर विभिन्न ठाउँमा चाहिँ पुग्नु, अर्थात् विश्वको सम्पूर्ण कुना काप्चामा पुग्नु नै के हो त विश्वव्यापीकरण हो। त्यस अर्थमा विश्वव्यापीकरण भनेको इट्स एन एडभान्स्ड स्टेज अफ डेभलपमेन्ट है त। यसको मतलब के त भन्दाखेरि विश्वव्यापीकरण भनेको यो विकासको एउटा अत्यन्तै चरम एउटा बिन्दु हो भनेर पनि भन्न सकिन्छ। किनभने यो विकासकै कारणले गर्दाखेरि विश्वमा हुने सम्पूर्ण घटनाक्रमहरू चाहिँ
विभिन्न व्यक्तिहरूलाई थाहा हुन्छ, विभिन्न वस्तुहरूको चाहिँ प्रयोग हुन्छ र एक ठाउँमा उत्पादित वस्तु विश्वको अर्को कुनामा पुग्छ हैन। त्यसै गरी शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा व्यापक विकास र विस्तार भएसँगै त्यो एउटा मात्र देश स्थानमा सीमित हुँदैन हैन। यो नै कुरा के हो त, विश्वव्यापीकरण हो। त्यसकारणले हामीले सबैभन्दा पहिले यहाँ थाहा पाउनुपर्ने कुरा के छ त, वाट इज, म भाइ बहिनीहरूलाई अलिक ठुलो अक्षरमा लेख्छु ताकि सबैले देख्न सक्नुहोस्। ओके, वाट इज ग्लोबलाइजेसन। ग्लोबलाइजेसन अर्थात् हामी यसलाई विश्वव्यापीकरण भनेको के हो? विश्वव्यापीकरण भनेको के हो? यसको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिले हामीले यहाँनिर छलफल गर्नुपर्ने विषय नै विश्वव्यापीकरणको अर्थ थाहा पाउनु हो। त्यसकारणले अब सामान्य भाषामा भन्नुपर्दाखेरि, सामान्य भाषामा विश्वव्यापीकरण विकासको चरम बिन्दु हो। अर्थात् चरम बिन्दु भन्नाले उच्च स्थान बोकेको चरम बिन्दु हो। अर्थात् इट इज एडभान्स्ड स्टेज अफ डेभलपमेन्ट है त। यो चाहिँ उच्च तह हो है, उच्च तह। यहाँ चरम बिन्दु भन्नाले हामीले यसलाई उच्च तह भनेर पनि बुझ्न सक्छौँ। ओके, इन इङ्ग्लिस ग्लोबलाइजेसन इज एडभान्स्ड स्टेज अफ डेभलपमेन्ट। ओके, र अब विश्वव्यापीकरणमा के हुन्छ त भन्दाखेरि विज्ञान प्रविधिको विकास अत्यन्तै उच्च बिन्दुमा हुन्छ र त्यो एउटा मात्र क्षेत्रमा सीमित नरहेर विश्वको विभिन्न कुनामा चाहिँ पुग्छ। आज हामीले कुनै एउटा देशमा उत्पादित गुणस्तरीय मोबाइल फोनहरू भनौँ अर्थात् अन्य विभिन्न इलेक्ट्रोनिक गुड्सहरू चाहिँ हाम्रो स्वदेशमा पनि किन्न पाउँछौँ। अर्थात् त्यसको प्रभाव हाम्रो देशमा पनि रहेको छ। सम्पूर्ण व्यक्तिहरूको चाहिँ हात हातमा हाम्रो मोबाइल रहेको छ। अब यो मोबाइल हाम्रो देशमा उत्पादन हुँदैन, यो उत्पादन हुने भनेको अन्य विकसित देशहरूमा हो। तर त्यहाँ उत्पादित जुन मोबाइल फोन रहेको छ अहिले हाम्रो जस्तो विपन्न मुलुकको जनताहरूको हात हातमा आइपुगेको छ। यसको महत्त्वपूर्ण कारण के हो त, विश्वव्यापीकरण हो। त्यसै गरी अर्को कुरो शिक्षाको क्षेत्रमा हेर्नुहोस् है। शिक्षामा विभिन्न शैक्षिक गतिविधिहरू हुन्छन्, एकभन्दा बढी भाषाहरू अन्तर्राष्ट्रिय भाषाहरू बोलिन्छन् हैन। त्यो अन्तर्राष्ट्रिय भाषाहरूमा अहिले इङ्ग्लिस भाषा जुन रहेको छ, द ल्याङ्ग्वेज विच वी युज हियर फर एकाडेमिक पर्पोज टु, हामी यहाँ यो शैक्षिक उद्देश्यको लागि पनि जुन अङ्ग्रेजी भाषा प्रयोग गरिरहेका छौँ, यो अङ्ग्रेजी भाषा किन प्रयोग गर्छौँ त भन्दाखेरि यो एउटा विश्वमा अहिले यो सञ्चारको माध्यम बनेको छ है त। कम्युनिकेसनको चाहिँ एउटा महत्त्वपूर्ण मिडियम बनेको छ। धेरै जसो गतिविधिहरू अङ्ग्रेजी भाषामा हुन्छन् अन्तर्राष्ट्रिय क्षेत्रमा, विशेष गरी शैक्षिक क्षेत्रमा कुरो गर्दाखेरि। त्यसकारणले गर्दाखेरि यो अङ्ग्रेजी भाषा खासमा अङ्ग्रेजसँग सम्बन्धित भए पनि अहिले विश्वको सम्पूर्ण क्षेत्रमा पुग्नुको एउटा महत्त्वपूर्ण कारण के हो त, ग्लोबलाइजेसन हो। त्यसै गरी अर्को कुरो विश्वव्यापीकरण भन्नाले के पनि हो भन्दाखेरि सञ्चारको पनि पहुँच अत्यन्तै धेरै क्षेत्रमा पुग्नु, अर्थात् एकभन्दा बढी क्षेत्रमा चाहिँ यातायात सञ्चार जस्ता कुराहरूको प्रवाह हुनु। हामी नेपालबाट छोटो समयमा नै प्लेन चढेर विश्वका विभिन्न मुलुकमा जान सक्छौँ हैन। यो पनि के हो त, ग्लोबलाइजेसनको प्रभाव हो, अर्थात् विश्वव्यापीकरणको चाहिँ प्रभाव हो है। त्यसै गरी एक ठाउँमा बसेको व्यक्ति अर्को कुनै देशको कुनामा रहेको व्यक्तिसँग चाहिँ
खुलेआम हामी चाहिँ भिडियो कल गरेर बोल्न सक्छौँ, अर्थात् मोबाइल फोन प्रयोग गरेर चाहिँ बोल्न सक्छौँ हैन। यो पनि एउटा के हो त विश्वव्यापीकरणको कारणले सम्भव भएको कुरा हो है। त्यसै गरी कुनै एक ठाउँमा उत्पादित वस्तुको बिक्री वितरण चाहिँ विश्वव्यापी रूपमा गरिन्छ र सम्पूर्ण विश्वमा रहेका मानिसहरूमा सञ्चारको चाहिँ पहुँच पुगेको छ। त्यसको मतलब के हुन्छ त सम्पूर्ण सामाजिक आर्थिक राजनीतिक घटनाक्रमहरूको बारेमा विश्वमा बस्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ थाहा हुन्छ है। यो थाहा हुनु यसरी नै के हो त विश्वव्यापीकरण हो है। त्यसकारणले गर्दाखेरि विश्वव्यापीकरणले केमा फोकस गर्छ भन्दा विश्वका मानिसहरू एक हुन्, अर्थात् विश्व एउटा सिङ्गो एउटा ठुलो समाज हो। यो विश्व भनेको यो संसार भनेको के हो त एउटा समाज हो हैन, एउटा परिवार हो जहाँ धेरै जाति धर्म मान्ने मान्छेहरू सँगै मिलेर र सेवा सुविधाहरू चाहिँ एक आपसमा सेयर गरेर चाहिँ बाँच्न सक्दछन् हैन। हो यो अवस्था जुन रहेको छ यसलाई नै हामी विश्वव्यापीकरण अर्थात् ग्लोबलाइजेसन भन्छौँ। सो ग्लोबलाइजेसन इज a process in which the services and goods are globalized or they go beyond boundary of a certain country, and such things are especially social, cultural, political, economic and so on. So it is the extension of various services throughout the world. Instead of limiting these things, they are expanded, they are transmitted to various corner of the world. Such a stage of development is globalization. All right. Therefore, globalization is one of the important topics for discussion today. All right. त्यसै कारणले गर्दाखेरि चाहिँ ग्लोबलाइजेसन भनेको एउटा महत्त्वपूर्ण यो छलफलको चाहिँ विषय हो। All right. भाइ बहिनीहरूलाई सम्भवतः यो ग्लोबलाइजेसन भनेको के हो भन्ने बारेमा धेरै कुरा थाहा भयो होला। अब यसपछि हामी ग्लोबलाइजेसनबाट चाहिँ के फाइदा हुन्छ अर्थात् यसबाट के बेफाइदा हुन्छ त भन्ने बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ। र सबैभन्दा पहिले म ओरली केही कुरा भन्छु। जस्तै विशेष गरेर यो विश्वव्यापीकरणले गर्दाखेरि बढी फाइदा भनेको कम विकसित र अर्धविकसित मुलुकहरूलाई भएको देखिन्छ सरस्वती हेर्दाखेरि, किनभने उक्त देशहरूले अन्य देशहरूमा उत्पादित सेवा सुविधाको भरपूर प्रयोग गर्न सकेका छन्। विश्वव्यापीकरणको कारणले गर्दाखेरि गरिब अर्धविकसित अर्थात् अविकसित देशहरूले अन्य विकसित देशहरूसँग चाहिँ कूटनैतिक सम्बन्ध विस्तार गरेर हैन अत्यन्तै धेरै आर्थिक लाभ हैन सामाजिक सांस्कृतिक लाभ चाहिँ प्राप्त गर्न सकेका छन्। त्यसकारणले गर्दाखेरि यो ग्लोबलाइजेसनको अत्यन्तै धेरै फाइदाहरू रहेको छ। ग्लोबलाइजेसनकै कारणले उच्च शिक्षा हासिल गर्न चाहने विदेशी विश्वविद्यालयमा गएर युनिभर्सिटी डिग्री हासिल गर्न चाहने विद्यार्थीहरूले सहजै त्यो गर्न पाएका छन्। भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ, हामी देख्छौँ अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नको लागि भनेर विश्वका विभिन्न मुलुकहरूमा पुग्ने गर्दछन्। जस्तै अमेरिका, अस्ट्रेलिया, जापान के उदाहरणहरू। त्यहाँ चाहिँ उच्च शिक्षा हासिल गरेर विद्यार्थीहरू युवाहरू चाहिँ देश फर्कने गर्दछन् र यहाँ आएर सेवा गर्दछन्। उनीहरूले त्यहाँ सिकेको सिपको चाहिँ यहाँ भरपूर प्रयोग गर्न थाल्छन्। यो विश्वव्यापीकरणले गर्दा भएको हो। त्यसै गरी अर्को कुरो विश्वव्यापीकरणकै एउटा महत्त्वपूर्ण उदाहरण नेपालको परिवेशमा नि अलिकति सुहाउँदिलो के हो भन्दाखेरि वैदेशिक रोजगारको कुरा। जुन वैदेशिक रोजगारको क्रममा चाहिँ विश्वका महत्त्वपूर्ण देशहरूमा चाहिँ
हाम्रा युवाहरू जाने गर्दछन्, विशेष गरी खाडी मुलुकहरूमा, त्यसै गरी अन्य मुलुकहरूमा पनि साउथ कोरिया, जापान जस्ता मुलुकहरूमा मानिसहरू गएर त्यहाँ गएर काम गरेर त्यसपछि आर्थिक पार्जन गरेर आफ्नो जीवनस्तर चाहिँ उकासेका छन् हैन। त्यो जीवनस्तर उकासिनु यसरी एउटा ग्लोबलाइजेसनले गर्ने अर्थात् विश्वव्यापीकरणले पुर्याएको एउटा फाइदाको उदाहरण हो। अलराइट, त्यसकारणले गर्दाखेरि what we can say is here there are a number of advantages, okay, of globalization. Okay, there are many advantages of globalization. However, everything has its dark side too, so we'll be talking about disadvantages too. Okay, so before we move on to disadvantage, let's first point out some of advantages of globalization. So I just provided you a literal definition. Okay, यो विश्वव्यापीकरण भनेको एउटा विकासको उच्च तह हो भनेर भन्न सकिन्छ। यो यसको अलावा यसलाई अन्य विभिन्न ढङ्गबाट पनि हामी परिभाषित गर्न सक्छौँ है त। अब यसमा अन्य ढङ्गबाट परिभाषित गर्नुपर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि विश्वव्यापीकरण भन्नाले सेवा तथा वस्तुको चाहिँ वितरण विश्वव्यापी रूपमा हुनु हो। अर्थात् सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक प्रभाव चाहिँ विश्व सामु पुग्नु, अर्थात् विश्वका मानिसहरूलाई विभिन्न घटनाक्रमहरूको बारेमा थाहा हुनु हैन। यो नै के हो त विश्वव्यापीकरण हो। अर्थात् यो विकासको तह जुन छ सम्पूर्ण क्षेत्रमा विस्तार हुनु हैन र एक ठाउँमा भएको विकासको प्रभाव अन्य ठाउँमा अर्थात् अन्य देशहरूमा पर्नु, त्यो प्रभाव पर्नु पनि के हो त विश्वव्यापीकरणको चाहिँ एउटा उदाहरण हो। अलराइट, सो नाउ नेक्स्ट थिङ विल बी टकिङ अबाउट एडभान्टेजेस अफ ग्लोबलाइजेसन है त। फर्स्ट पोइन्ट, एडभान्टेजेस अफ ग्लोबलाइजेसन, अर्थात् यसलाई हामी भन्छौँ विश्वव्यापीकरणका फाइदाहरू। विश्वव्यापीकरणका फाइदाहरू। ओके, विश्वव्यापीकरणबाट चाहिँ के फाइदा हुन्छ त है त भन्ने बारेमा भाइ बहिनीहरूले यसको बृहत रूपमा परिचय, यसको फाइदा बेफाइदाको बारेमा कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 को पाठ 6 मा हेर्यो भने पनि धेरै कुराहरू थाहा हुन्छ है त। ओके, अब एउटा महत्त्वपूर्ण कुरा, फाइदाको कुरा गर्दै गर्दाखेरि भाइ बहिनीहरू त्यो के हो भन्दाखेरि इकोनोमिक, ओके, economically poor countries are able to यसलाई have been बनाऊ है भाइ बहिनीहरू, have been able to reduce पोभर्टी है। यसको अर्थ आर्थिक रूपमा कमजोर राष्ट्रहरू गरिबी हटाउन वा कम गर्न सफल भएका छन्, सक्षम भएका छन् भनौँ, बढी सुहाउँदिलो शब्द चाहिँ सक्षम भएका छन् है। अब यो कुरा चाहिँ पक्कै पनि
वैदेशिक रोजगारसँग जोडिएको छ है। यसले के गरेछ भन्दाखेरि व्यक्ति हैन त युवाहरू चाहिँ अन्य मुलुकमा गएर वैदेशिक रोजगारमा चाहिँ सहभागी भएका छन् र त्यसपछि त्यहाँबाट जति पनि आर्जित पैसा छ त्यो चाहिँ स्वदेशमा आएर चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेर थप चाहिँ रकम चाहिँ उनीहरूले कमाएर चाहिँ आर्थिक अवस्था मजबुत बनाउन सकेका छन्। ओके, अर्को यसको फाइदा के भएको छ भन्दाखेरि यस इंटर कंट्री relationship has been increased. ओके, अर्को रहेको छ अन्तर्देशीय सम्बन्धमा वृद्धि भनेर भन्न सक्छौं। यो भनेको देश बीचको सम्बन्धमा विस्तार भएको छ। आज विभिन्न मुलुकहरू चाहिँ अन्य मुलुकहरूसँग कूटनैतिक सम्बन्धमा जोडिएका छन् र यसले गर्दाखेरि के भएको छ भन्दाखेरि उक्त देशहरूले चाहिँ पुवर अर्थात् भनौँ आर्थिक रूपमा कमजोर देशहरूलाई विभिन्न ढङ्गबाट सहयोग गरेका छन्। यसले गर्दाखेरि विश्व चाहिँ एउटा परिवार जस्तो हैन, एउटा समाज जस्तो चाहिँ भएको छ है त। त्यसैगरी अर्को कुरो ज्ञानको विस्तार र विकास भएको छ है त। एक्सपान्सन अफ नलेज related to various sectors। इसको मतलब विभिन्न क्षेत्रसँग सम्बन्धित ज्ञानको विस्तार है। अब ज्ञान विशेष गरेर हामीलाई विभिन्न राष्ट्रहरूको सामाजिक, आर्थिक, राजनीतिक कुराहरूसँग सम्बन्धित ज्ञानहरू प्राप्त गर्न सहज भएको छ। यो के कारणले गर्दाखेरि भन्दा विश्वव्यापीकरणको कारणले गर्दाखेरि। त्यस्तै गरी यसबाट हुने अर्को फाइदा के भएको छ भन्दाखेरि यस डेभलपमेन्ट इन educational facilities, communication, transportation, etc. है। त्यसैगरी शिक्षा, स्वास्थ्य, संचार, यातायात जस्ता पूर्वाधारहरू भनौँ हामी, पूर्वाधार विकासमा सहयोग मिलेको छ। ओके, अब यो सवालमा हामीले नेपालकै कुरा गर्दा पनि नेपालमा सञ्चालन हुने विभिन्न विकास निर्माणका कार्यहरूमा विभिन्न वैदेशिक राष्ट्रहरूको चाहिँ अत्यन्तै ठुलो सहयोग देखिन्छ है। उनीहरूले चाहिँ प्राविधिक सहयोग, त्यसैगरी आर्थिक सहयोग प्रदान गरेर चाहिँ यो विकास आयोजनाहरू अर्थात् विकास निर्माणका कार्यहरू चाहिँ
सहजतापूर्वक सम्पन्न गर्नमा ज्यादै ठुलो सहयोग चाहिँ गरेका छन्। ओके, त्यसै गरी अर्को कुरो, विश्वमा राष्ट्रहरूका विभिन्न साझा समस्याहरू हुन्छन् हैन, र कतिपय अवस्थामा देशबीच विभिन्न विषयलाई लिएर मिसअन्डरस्ट्यान्डिङ अथवा असमझदारी चाहिँ बढेर जान्छ है। त्यसकारणले गर्दाखेरि यो विश्वव्यापीकरणले एउटा के राम्रो कुरा गरेको छ भन्दाखेरि विभिन्न देशहरूमा भएको जुन असमझदारी छ त्यसलाई चाहिँ अन्त्य गर्नको लागि सहयोग पुर्याएको छ हैन। राष्ट्रहरूबीच अत्यन्तै सौहार्दपूर्ण हैन फ्रेन्डली रिलेसन चाहिँ कायम भएको छ हैन। विश्वमा हुने देखिएका सम्पूर्ण समस्याहरूलाई चाहिँ साझा मानेर ती समस्याहरू समाधान हुनको लागि एकताबद्ध भएर देशहरू अघि बढ्ने वातावरण बनेको छ हैन। यस्ता अन्य विभिन्न यसका चाहिँ अनगिन्ती फाइदाहरू रहेका छन्। यसपछि म अरू एक दुईवटा फाइदाहरूलाई चाहिँ यहाँनिर उल्लेख गर्छु भाइ बहिनीहरू। ओके, अलराइट, ओके, it has contributed a lot to maintain peace and order in the world है। यसको मतलब विश्वव्यापीकरणले विश्वमा शान्ति सुरक्षा कायम गर्न सहयोग गरेको छ। ओके, यो कसरी भन्दाखेरि मैले धेरै कुरा अगाडि भनिसकेको छु भाइ बहिनीहरूलाई। अब विश्वका प्रत्येक राष्ट्रमा कुनै न कुनै रूपमा विभिन्न समस्याहरू रहेका हुन्छन् र कतिपय समस्याहरू साझा विषय हुन्छन् र यी समस्याहरूलाई हल गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा हैन, त्यसै गरी विभिन्न क्षेत्रीय रूपमा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको विस्तार भएको छ, विकास भएको छ अर्थात् स्थापना भएको छ भनौँ है। यसको ज्वलन्त उदाहरण भनेको संयुक्त राष्ट्र सङ्घको स्थापनालाई हामी हेर्न सक्छौँ। आज संयुक्त राष्ट्र सङ्घको स्थापनाको कारणले गर्दाखेरि विश्वमा उठेका महत्त्वपूर्ण प्रश्नहरूको हल भएको छ। अर्थात् यसबाट कुनै पनि समस्याग्रस्त देशमा चाहिँ युएनओको कारणले गर्दाखेरि विभिन्न लाभहरू मिलेको छ। त्यहाँ शान्ति सुरक्षा कायम गर्न सहयोग मिलेको छ। त्यसै गरी सार्क, बिमस्टेक हैन, युरोपियन युनियन हैन जस्ता अन्य विभिन्न जुन अन्तर्राष्ट्रिय क्षेत्रीय हैन संस्थाहरू छन्, यिनीहरू के छन् त एक अर्कामा चाहिँ युनाइटेड छन् हैन। यिनीहरू मिलेर अघि बढेका छन् र यिनीहरू चाहिँ समस्या समाधानको लागि अत्यन्तै कटिबद्ध भएर पनि लागि परेका छन्। त्यसकारणले गर्दाखेरि यो विश्वव्यापीकरणबाट त्यो हुने यो एउटा महत्त्वपूर्ण फाइदाको कुरा हो है त। त्यसै गरी अर्को कुरो रोजगारको अवसरमा वृद्धि पनि भन्न सक्छौँ हामी। रोजगारको अवसरमा वृद्धि, ओके, अर्थात् हामी यसलाई ह्युज अपर्च्युनिटी अफ इम्प्लोयमेन्ट फ्यासिलिटी यस रोजगारको अवसरमा व्यापक वृद्धि है। अर्थात् हामी रोजगारको अवसर भनेर पनि भन्न सक्छौँ। छोटकरीमा भन्दाखेरि हामीले रोजगार प्राप्त गर्न स्वदेशमा यदि
असफल भयौँ अर्थात् त्यो पाइएन भने हामी आफ्नो देश छोडेर अन्य मुलुकमा जान सक्छौँ र त्यहाँ गएर उक्त अवसर चाहिँ प्राप्त गर्न सक्छौँ है त। र यसकै यही क्रममा चाहिँ हाम्रो देश नेपालबाट पनि ठुलो सङ्ख्यामा युवाहरू चाहिँ वैदेशिक रोजगारमा गएर चाहिँ विभिन्न लाभहरू लिइरहनु भएको छ, विशेष गरी आर्थिक लाभहरू है। त्यसै गरी अब जब रोजगारमा वृद्धि हुन्छ त्यसपछि के हुन्छ भन्दाखेरि इम्प्रुभमेन्ट इन लिभिङ स्ट्यान्डर्ड अफ पिपल, इम्प्रुभमेन्ट इन द लिभिङ स्ट्यान्डर्ड अफ पिपल अर्थात् जनताको जीवनस्तरमा सुधार। ओके यस, यो चाहिँ अब जब व्यक्तिहरूले सहजै रोजगार प्राप्त गर्ने अवसर मिल्छ त्यसबाट चाहिँ आर्थिक लाभ प्राप्त हुन्छ र आर्थिक लाभ प्राप्त हुने बित्तिकै के हुन्छ त जनताको जीवनस्तरमा पनि सुधार हुन पुग्छ। र अहिले हामीले गरिबीको दर हेऱ्यौँ भने पनि विगत वर्षहरूमा भन्दा सुधार भएको छ हैन, अर्थात् गरिबीको दर घट्दो क्रममा रहेको छ। यो कारण के भन्दाखेरि यो ग्लोबलाइजेसन र यसले दिएको यो रोजगारको अवसर, यो कारणले गर्दाखेरि यो विश्वव्यापीकरणका चाहिँ यसरी अनगिन्ती फाइदाहरू रहेका छन्। धेरै फाइदाहरूमध्ये केही फाइदाहरू हामी यसरी चाहिँ पोइन्ट आउट गर्न सक्छौँ। सो आई होप everyone has understood this, okay, and I think I am able to provide you enough information, okay, or knowledge regarding advantages of globalization. Okay, now next thing, causes of globalization है त। अर्थात् भाइ बहिनीहरू ग्लोबलाइजेसन चाहिँ किन भयो त है, अर्थात् यो ग्लोबलाइजेसन हुनुको मुख्य कारण के त, कजेज अफ ग्लोबलाइजेसन अर्थात् विश्वव्यापीकरणका कारणहरू। ओके, यसका कारणहरू चाहिँ के रहेका छन् त भन्ने बारेमा कुरा गरौँ। एउटा महत्त्वपूर्ण कारण भनेको डेभलपमेन्ट इन साइन्स एन्ड टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी। ओके, विज्ञान तथा प्रविधिको विकास, विज्ञान तथा प्रविधिको विकास चाहिँ एउटा महत्त्वपूर्ण कारण हो विश्वव्यापीकरणको है त। विज्ञानकै चमत्कारको कारण आज सञ्चार, स्वास्थ्य, त्यसै गरी यातायात जस्ता कुराहरूमा चाहिँ व्यापक विकास हुन पुगेको छ है। यस, अर्को कुरो यो संयुक्त राष्ट्र सङ्घको स्थापनालाई पनि हामी कारणको रूपमा लिन सक्छौँ। इस्ट्याब्लिसमेन्ट अफ द युएनओ अर्थात् संयुक्त राष्ट्र सङ्घको स्थापना। ओके, संयुक्त राष्ट्र सङ्घ एउटा विश्वव्यापी रूपमा चाहिँ अत्यन्तै ठुलो संस्था हो र यो दोस्रो विश्वयुद्धको अन्त्यपछि अब विश्वमा चाहिँ शान्ति सुरक्षा कायम गर्न अर्थात् सम्भावित युद्ध रोक्नको लागि भनेर चाहिँ विभिन्न राष्ट्रहरूको परमा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो र अहिले 193 भन्दा धेरै राष्ट्रहरू चाहिँ यसको चाहिँ सदस्य रहेका छन् र यी सम्पूर्ण राष्ट्रहरूलाई युएनओले एक बनाइदिएको छ, जसले गर्दा विश्वव्यापीकरण हुनमा सहयोग मिलेको छ है। त्यसै गरी एक्सपान्सन अफ नलेज पनि हो है, एक्सपान्सन अफ नलेज, एक्सपान्सन अफ नलेज अर्थात् यसलाई हामी
ज्ञानको विस्तार। यस, ज्ञानको विस्तार भनेर भन्छौँ। त्यो भनेको ज्ञानको क्षेत्र बढ्नु है, ज्ञानको विधाहरू चाहिँ बढेर जानु पनि के हुन्छ त यसको महत्त्वपूर्ण कारण भनेर अगाडि बढेको छ। त्यसै गरी प्रजातन्त्रको लहरमा विस्तार हुनु है। प्रजातन्त्र भनेको एउटा महत्त्वपूर्ण र मोस्ट पपुलर रुलिङ सिस्टम हो थ्रु आउट द कन्ट्री हैन। यसलाई पनि हामी यहाँ पोइन्ट आउट गर्न सक्छौँ। त्यो भनेको वेभ अफ डेमोक्रेसी थ्रु आउट द वर्ल्ड, थ्रु आउट द वर्ल्ड, विश्वभर प्रजातन्त्रको लहर, प्रजातन्त्रको लहर। यो प्रजातान्त्रिक व्यवस्था विश्वमा महत्त्वपूर्ण अर्थात् अत्यन्तै सही भनौँ र जनप्रेमी शासन पद्धति भएको हुनाले जब एकपछि अर्को राष्ट्रले प्रजातान्त्रिक व्यवस्था चाहिँ अवलम्बन गर्न थाले, त्यसको सिको अन्य मुलुकहरूले पनि सिक्दै गए र प्रजातान्त्रिक व्यवस्थाको चाहिँ विश्वव्यापीकरण हुन पुग्यो र यसले राजनीतिक विश्वव्यापीकरणलाई झनै व्यापक रूपमा विस्तार हुनको लागि चाहिँ सहयोग गरिदियो है। त्यसै गरी अर्को ट्रान्सपोर्टेसन र कम्युनिकेसन पनि विश्वव्यापीकरणको कारण मान्न सकिन्छ। डेभलपमेन्ट इन ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन। ओके, यातायात तथा सञ्चारमा विकास अर्थात् सञ्चारको विकास पनि भन्न सक्छौँ। यो यातायातको विकासले गर्दाखेरि विभिन्न अत्यन्तै टाढा रहेका मुलुकहरू पनि नजिकिएका छन्, किनभने हामी छोटो समयमा चाहिँ एयर ट्रान्सपोर्ट मार्फत उक्त देशमा आवत जावत गर्न सक्छौँ। त्यसै गरी सञ्चारको विकासको कारणले गर्दाखेरि मान्छेलाई अत्यन्तै नजिक बनाइदिएको छ हैन। मैले सुरुमा पनि भनिसकेको छु, एउटा विश्वको कुनै एउटा मुलुकमा रहेको व्यक्ति त्यही विश्वको अर्को 7 समुद्र पारीको देशमा रहेको अर्को व्यक्तिसँग सहजै कुराकानी गर्न सक्छ हैन। यो सञ्चारले ल्याएको क्रान्ति हो। त्यसकारणले यो सञ्चारमा देखिएको क्रान्ति अर्थात् विकास, यातायातमा देखेको विकास पनि यो विश्वव्यापीकरणको महत्त्वपूर्ण कारण चाहिँ मान्न सकिन्छ। यसरी भाइ बहिनीहरू, यो विश्वव्यापीकरण चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ र आजको कक्षामा मैले भाइ बहिनीहरूलाई विश्वव्यापीकरण भनेको के हो, यसबाट के फाइदा हुन्छ हैन र यसका कारणहरू के हुन् भन्ने कुरामा मात्र कुरा गर्न सकेँ र अर्को कक्षामा म विश्वव्यापीकरणबाट के बेफाइदा हुन्छ, त्यसै गरी स्थानीयकरण भनेको के हो र योसँग सम्बन्धित अर्को अन्य महत्त्वपूर्ण विषयवस्तु लिएर आउनेछु। र अब आजको कक्षालाई म आज चाहिँ यहीँ अन्त्य गर्ने निर्णय गरेँ र सम्पूर्ण भाइ बहिनीहरूले युट्युब मार्फत लाइभ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for all those watching live on YouTube, and I hope you got a lot of knowledge concerned with globalization. So I'll be talking about it further in my next class, and I will also be talking about localization, another term connected to it. So till then, bye bye and have a great day everyone.